कन्डिसनल ट्रिग्नोमेट्रिक को एक्जाममा सोधिएका क्वेसनहरू गर्दै थियौँ। त्यसमा हामीहरूले सर्ट क्वेसन, भेरी सर्ट र सर्ट क्वेसन एउटा दुईवटा इक्जाम्पलहरू गऱ्यौँ कसरी गर्ने भनेर। मैले त्यो थोरै अलि डिफ्रेन्ट टाइप्स भएका इक्जाम्पलहरू गराएँ र अब हामी के गर्छौँ भने लङ क्वेसनहरू गर्छौँ। लङ क्वेसन गर्छौँ। हामी लङ क्वेसन गर्ने क्रममा पहिलो क्वेसन गर्छौँ। पहिलो क्वेसन लिन्छौँ हामी, जस्तै सोधिएको क्वेसन हो यो पहिलो क्वेसन। जस्तै अब कन्डिसनल ट्रिग्नोमेट्रीमा के छ त हामीहरूको कन्डिसन त के छ हामीहरूलाई, यदि ए प्लस बी प्लस सी इज इक्वल्स टु 180 डिग्री हुन्छ भन्छ होइन। अनि के भन्छ त, प्रुभ द्याट यो 180 डिग्री भनेको पनि के हो त, पाइ रेडियन नै हो भन्न खोजेको। पाइ रेडियन भनेको पनि 180 डिग्री नै हो होइन। अनि प्रुभ द्याट के प्रुभ गर भन्छ त, हामीलाई tan a by 2 tan b by 2 plus tan b by 2 dot tan c by 2 plus tan c by 2 dot tan a by 2। कस्तो सिक्वेन्समा छ है। सिक्वेन्स कस्तो छ भन्दा पहिला ए छ, अनि त्यसपछि के छ त, त्यसपछि बी छ, बी बाई 2 छ, त्यसपछि ए बाई 2 छ इन्टु बी बाई 2 छ, प्लस छ बी बाई 2 इन्टु सी बाई 2 छ, ए बी बी सी सी ए बी सीको के छ त, यस्तो सर्कल बनेको छ। यो के भयो त, एउटा क्वेसनको मोडेल भयो। यस्तो मोडेलको क्वेसनहरू के गरिन्छ त, सोधिन्छ। यस्तो मोडेलको अब अरू टाइप पनि हुन सक्छन् क्वेसनहरू। टेनको ठाउँमा कट हुनसक्छ होइन। त्यही भएर हामी यो क्वेसन गर्छौँ। जस्तै अब लेख्दा त, सोल्युसन गर्दा त हाम्रो के हो त, पहिला त हामीले के गर्छौँ, सोल्युसन लेख्छौँ। त्यसपछि गिभन कुराहरू लेख्छौँ। गिभन के छ त हामीसँग, ए प्लस बी प्लस सी इज इक्वल्स टु के छ त 180 डिग्री छ होइन। और ए प्लस बी प्लस सी यो भनेको पनि कति हो त, पाइ रेडियन नै हो। यसपछि छ हामीहरूको के त, ए प्लस बी प्लस सी इज इक्वल्स टु 180 डिग्री माइनस सी, यानी कि पाइ रेडियन माइनस सी। डिवाइडिङ बोथ साइड्स by 2, a by 2 plus b by 2 is equals to pi radian by 2 minus c by 2 होइन। अनि के गर्छौँ त हामी, tan चाहिएको छ हामीलाई। टेकिङ tan on both sides होइन। tan a by 2 plus b by 2 is equals to tan pi radian by 2 minus c by 2 होइन। अनि के गर्छु त म अब फर्मुला खोलिदिन्छु, किनकि फर्मुला हामीहरूसँग छ ए बाई tan a प्लस बीको tan a प्लस tan b बाई 1 माइनस tan a डट tan b इज इक्वल्स टु के त, कट सी बाई 2। कसरी भयो कट सी बाई 2, हामीहरूको पाइ बाई 2 भनेको कति त, यो भनेको कति हो त हाम्रो 90 डिग्री माइनस सी बाई 2 हो। 90 डिग्री हुने बित्तिकै 90 डिग्री देख्ने बित्तिकै के भयो त, हामीहरूको के हुने भयो त, रेसियो चेन्ज हुने भयो। रेसियो चेन्ज भएर ट्यानको के भयो, कट भयो। अनि त्यसपछि
90 माइनस भन्ने बित्तिकै 90 माइनस कुनै एङ्गल भन्ने बित्तिकै कहाँ पऱ्यो त फर्स्ट क्वाड्रेन्टमा फर्स्ट क्वाड्रेन्ट भनेपछि यहाँ पऱ्यो। फर्स्ट क्वाड्रेन्टमा पर्ने बित्तिकै के भयो त त्यो त्यहाँ त सबै पोजिटिभ हुन्छ, चाहे ट्यान होस् कस होस् कट होस् जे पनि के हुन्छ पोजिटिभ हुन्छ। त्यही भएर यहाँ अगाडि पोजिटिभ आयो, अगाडि पोजिटिभ अनि कट रेसियो चेन्ज भएर कट भयो। अनि अब यसपछि छ मेरो एन्सरमा मेरो प्रुभ गर्ने ठाउँमा के छ त कहीँ पनि के छैन त कट छैन। मलाई के आइरहेको छ कट आइरहेको छ। यहाँ म के गर्छु यो कटलाई पनि ट्यानमा चेन्ज गरिदिन्छु ताकि मलाई कुनै गाह्रो नहोस्। 1/, के त के लेख्छु त 10 c/2। अनि त्यसपछि म के गर्छु यसलाई क्रस मल्टिप्लाई गरिदिन्छु म यहाँ चाहिँ अब 10 a/2 डट 10 c/2 प्लस 10 b/2 डट 10 c/2 इज इक्वल्स टू 1 माइनस 10 a/2 डट 10 b/2। अब हामी के गर्छौँ उताको नेगेटिभलाई यता ल्याएर यो यता ल्याउँदा के हुने इज इक्वल्स टू भन्दा यता ल्याउँदा के हुने भयो पोजिटिभ 10 a/2 डट 10 b/2 प्लस 10 b/2 डट 10 c/2 प्लस 10 c/2 डट 10 a/2 इज इक्वल्स टू के भयो त 1। के भयो त प्रुभड। अनि त्यसै गरी हामीहरूको यहाँ के आयो त LHS इज इक्वल्स टू RHS के त प्रुभ होइन। त्यसै गरी हामी एउटा लङ क्वेसनको अर्को क्वेसन गर्छौँ अर्को टाइप। यो भयो हामीहरूको के त ट्यानमा थियो, यसमा एङ्गल हाफ थियो होइन। अनि अब हामी यस्तै अर्को एउटा टाइपको क्वेसन गर्छौँ, लङ क्वेसन नै गर्छौँ जुन चाहिँ सीमा सोधिएको छ। जस्तै फेरि पनि हाम्रो कन्डिसन चाहिँ हामीलाई क्वेसन दिएको चाहिँ के हो त सेम हुन्छ। त्यही भएर म अब सिधै लेख्छु गिभन के छ त मलाई a प्लस b प्लस c इज इक्वल्स टू पाई रेडियन। अरू केही चिज पनि दिएको हुनसक्छ क्वेसनमा। अनि के भन्छ त मलाई टु प्रुभ गर्नुपर्ने के छ त साइन a माइनस साइन b प्लस साइन b प्लस साइन के त c इज इक्वल्स टू 4 साइन a/2 cos b/2 साइन c/2। अब मेरो के भयो त म के लिन्छु त लिने त के हो हाम्रो सेम a प्लस b प्लस c इज इक्वल्स टू के त पाई रेडियन होइन। यानी कि पाई a/2 प्लस b/2 प्लस c/2। यो त के गरेको तपाईँहरूले बुझिसक्नु होला। मैले दुवैतिर के गरेको त 2ले डिभाइड गरिदिएको। अनि त्यसपछि के गर्छु त म सीलाई चाहिँ अर्कोतिर लगेर माइनस गरिदिन्छु पाई/2 माइनस c/2 यानी कि 90 डिग्री माइनस c/2। अब के गर्ने त यसपछि यदि यस्तो भयो भने के हुने भयो त यदि मैले साइन लियो भने दुवैतिर होइन, मैले दुवैतिर साइन लिएँ भने के हुन्छ त म के गर्छु एक नम्बरमा के गर्छु टेकिङ साइन अन बोथ साइड्स होइन। टेकिङ साइन अन बोथ साइड गर्छु। अनि साइन लिँदा चाहिँ के हुने भयो त मेरो साइन a/2 प्लस b/2 इज इक्वल्स टू साइन 90 डिग्री माइनस c/2। 90 डिग्री भएको कारणले गर्दा के हुने भयो त रेसियो चेन्ज हुने भयो, कस्मा जाने भयो। अनि त्यसपछि
नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ भन्नको लागि के त 90 माइनस थीटा कुनै पनि एंगल भन्ने बित्तिकै कहाँ पर्यो त यो फर्स्ट क्वाड्रेन्टमा पर्ने बित्तिकै सबै के हुन्छ त पोजिटिभ हुन्छ। प्रब्लम सल्भ। हाम्रो के आयो त यहाँबाट चाहिँ मैले दुवैतिर साइन लिँदा के आयो इज इक्वल्स टु cos c/2। फेरि के गर्छु त म टेकिङ cos अन बोथ साइड गर्छु। cos लिँदा के आउने भयो त cos a/2 प्लस b/2। मैले cos कहाँ लिएको त यहीँ लिएको हो cos चाहिँ। एकपटक पहिलो पटक के गरेँ साइन लिए, दोस्रो पटक के गरेँ cos लिए। अब मेरो के हुने भयो त यो इज इक्वल्स टु cos 90 डिग्री माइनस c/2। यो भनेको मेरो के भयो त साइन c/2। देयरफोर cos a/2 प्लस b/2 भनेको कति भयो त साइन c/2। मसँग मैले के गरेँ त दुईटा भ्याल्यु निकाले पहिला चाहिँ। अब के गर्छु त म एलएचएस लिन्छु। नाउ एलएचएस इज इक्वल्स टु मसँग एलएचएस लेफ्ट ह्यान्ड साइड के छ त लेफ्ट ह्यान्ड साइड के छ साइन ए माइनस साइन बी प्लस साइन सी। साइन ए माइनस साइन बी प्लस साइन सी हैन। अब म के गर्छु त 2 cos a प्लस b/2 साइन a माइनस b/2 प्लस साइन सी। मैले यहाँ केही पनि गरेको होइन, जस्ट के त यसको फर्मुला लगाएको साइन सी माइनस साइन ए माइनस साइन बी को फर्मुला लगाएको यहाँ चाहिँ। यसपछि हामीहरूको के हुन्छ भन्दा अब म 2 साइन c/2 लेखिदिन्छु। मैले यहाँ cos a प्लस b/2 को के निकालेको छु त cos a प्लस b/2 को के निकालेको छु त साइन c/2 निकालेको छु भ्याल्यु मैले राखिदिएँ। त्यसै गरी साइन a माइनस b को छैन हामीहरूसँग प्लस के गर्ने त साइन c भनेको कति हुने भयो त मेरो साइन c/2 डट cos c/2। मैले यो चाहिँ के गरेको भन्दा त यो मैले साइन सी को फर्मुला लगाइदिएको साइन 2c को त्यसमा चाहिँ हाफ एंगल फर्मुला लगाएको यसमा चाहिँ। अनि यसपछि हुन्छ हाम्रो के त यति भइसकेपछि 2 साइन c/2 के आयो कमन आयो। त्यसपछि a माइनस b/2 प्लस यो चाहिँ मेरो डट हो है, यो माइनस हैन यहाँनिर प्लस cos c/2 अनि 2 साइन c/2 साइन a माइनस b/2 प्लस साइन a प्लस b/2। यहाँ माथिको यो फर्मुला हालेको cos c/2 कहाँ छ त मेरो cos c/2 को ठाउँमा यो फर्मुला हालेको मैले यो साइन a प्लस b/2। अनि त्यसपछि म के गर्छु भन्दा त साइन c/2 इन्टु 2 साइन c प्लस साइन डी को फर्मुला लगाउने। अब ए माइनस साइन सी भनेको मेरो कति छ त 2 प्लस साइन डी भनेको कति छ त ए प्लस b/2 बाई
2 हैन। त्यसै गरी cos a माइनस b बाई 2 भनेको c माइनस d बाई 2 अनि त्यसपछि 2 2 कति हुने भयो त मेरो 4 sin c बाई 2 sin माथिको जोड्दा के हुने भयो त मेरो a माइनस b प्लस a प्लस b बाई 4 cos a माइनस b माइनस a माइनस b बाई के त 4 यसमा मेरो के भयो त a र a गयो। यसमा मेरो के कुन गयो त b र b काटिएर गयो। sin c बाई 2 sin 2a बाई 4 cos माइनस 2b बाई 4 त्यसपछि भयो मेरो के त sin c बाई 2 sin a बाई 2 अनि cos माइनस b बाई 2 cos माइनस थीटा कति हुन्छ त cos थीटा cosले माइनस एंगललाई के बनाइदिन्छ पोजिटिभ बनाइदिन्छ sin a बाई 2 त्यही भएर यो के लेख्न मिल्यो त। अब हामीहरुको प्रुभ गर्नेवाला चीज आयो कि आएन भन्ने चीज हो कुरो हो। छ नि हैन 4 sin a बाई 2 cos b बाई 2 अनि sin c बाई 2 इज इक्वल्स टु कति त RHS प्रुभड। हाम्रो प्रुभ गर्नुपर्ने के थियो त यहाँ छ 4 sin a बाई 2 cos b बाई 2 sin c बाई 2 छ नि हैन। यसैगरी हामी लङ क्वेशनहरु गरिरहेका छौं। लङ क्वेशनमा यस्तै टाइपको क्वेशनहरु आउँछ। तपाईहरुले यस्तै टाइपको क्वेशनहरु प्र्याक्टिस गर्दै जानु पर्यो र गाह्रो छैन। प्र्याक्टिस जति गर्यो त्यति नै आउँछ र तपाईहरुले एउटा रुटिन बनाउनु पर्यो। जो मान्छे रुटिनमा बस्छ नि त्यसको पढाइ मात्र हैन धेरै चीज अरु चीज पनि राम्रो हुन्छ। बानी व्यवहारदेखि लगेर तपाईहरुले रुटिनमा बस्ने मान्छे कहिले पनि अनसक्सेस हुनै सक्दैन के। त्यही भएर रुटिनमा बसेर फर्मुला पढ्ने र काम गर्नु पर्यो र प्र्याक्टिस गर्नु पर्यो।